दर्शकबिन, यतिखेर सुनिता नेपालीले केरा केराबारी अनि केही कुरा फ्याँकेकी छिन् भनेर उहाँको सासूले भनिसके पछाडि हामी हेर्न आएछौँ। माथि चाहिँ हामीले गर्भनिरोधक गोली, कन्डम, साथमा अब कपडाहरू देख्यो, अन्डरवेयरहरू देख्यो। ए छ, यहाँ फ्याँकेको रहेछ। ए रहेछ त अनि ऊ, ए यहाँ सफा गर्नु यहाँसम्म आउँदो रहेछ हौ, माथिको सफा गरेर यहाँ सामान फ्याँकेको रहेछ होइन, थाहा पाउँछन् भनेर भएर होला। ए त्यो अन्तिम दिनको चाहिँ नभ्याएर होला होइन, हिन्दूको हतार हो त्यो चाहिँ, हिन्दूको हतारले छोडे, यता चाहिँ अगाडि नै सफा गरे। ए कति बाठा नि सफा, कसैले देख्दैन यहाँ चाहिँ, कसले देख्यो ए अनुसन्धान गर्दै आउँदाखेरि यहाँ यस्तो देख्यो, ए चर्ती चर्ती कला यहाँ देखियो होइन, चर्ती कला त मजाले देखियो त अनि, यो त यस्तो त अब ठिक छ, हामी अब तपाईँहरूसँग कुरा गर्छौँ। यहाँ पनि बाहिरको खोल्ची दुई तिनवटा थिए, एउटा कि हाले एउटा ढुङ्गा थिचेर राखेको थियौँ हामीले, जस्तो आमा तपाईँको गाउँमा होइन, बुहारी नि होला तपाईँ, मेरो भदैनी बुहारी हो, भदैनी बुहारी हो, उहाँ त यतिखेर यस्तो चर्ती कला देखाएर हिँड्नु भएछ, के भन्नुहुन्छ? अब हामी त्यसलाई धेरै धेरै धन्यवाद दिन्छौँ नि, के भन्नु र, धन्यवाद चाहिँ किन दिने, धन्यवाद चाहिँ त्यस्तो बाला छोरी छोडेर हिँड्ने, घर परिवार सबै जिम्मा लिएकी मान्छे, अनि धर्म हुन्छ त्यसलाई अनि धन्यवाद नदिनु त, सासूको बिल्ली बाट, नानीको बिल्ली बाट, अर्काको नानी बाट भेट्यो भने त आफूलाई कति माया लाग्छ, आफ्नो कोख दस महिना बोकेर हिँडेको, दस धारा दुध खुवाएको अनि त्यसलाई माया लाग्दैन त। पहिलेदेखि नै बानी बिग्रे कि कसरी भनेदेखि, मेरो भाइ हुँदाखेरि पनि त्यसको लक्ष्यहरू त भाइले भेटाएको थियो क्या, रङ्गे हात पक्रेको थियो, पहिले पनि भेटेको भेटेको, अनि भाइले कुटेर झपाटेर अनि त्यहाँदेखि राखेर त अनि तेरो घर बिग्रिन्छ, त के गर्छस् त्यसलाई धपमा भन्दा पनि सोझो, हतै सोझो छ क्या भाइ पनि, ए भाइ पनि सोझो मान्छे, बालाको मेरो त्यत्रो हुँदाखेरि बाबु मरेको, अनि सोझो छ, अनि त्यसले पनि केही भन्न सकेन, अनि होस् उता अब सुब्ब लाग्छ केही गर्दैन, अनि उता उसको ससुरालीले चाहिँ के भन्छ, ससुरालीले अब ज्यान खोज्नु पर्छ कहाँ गएर चाहिँ के भइ, तपाईँ हामीहरूले खोजेर पत्ता, अनि यस्तो चरित्र देखाएको रहेछ, अनि यस्तो केटासँग गयो कि के जस्तो लाग्छ, केटैसित गयो होला नि, यस्तो चरित्र छोडेर हारदेखि त्यतिकै हिँड्छ त रित्तै, केटैसित गयो नि त नि, कोही केटाहरू गाउँमा हराएको छैन, सबैतिर खोजिदिँदा गरिसक्यौँ, बुझिसक्यौँ हामीले, कहीँ हराएको छैन, केटा पनि हराएको छैन, हराएको छैन, भनेपछि यता नजिकको कोही होइन रहेछ, एक कान दुई कान वहाँ को गाउँ गाउँले उसको माइत यहाँ कुरा गर्दा थिए, एउटा मगरसित गयो अरे, त्यो मगरले काठमाडौँ पुऱ्याएको छ अरे भनेर भन्थे, अरू अरूले भनेको मगरसँग गयो भन्ने चाहिँ आशंका, कहाँको मगरसँग, उतैको माइती गाउँकैतिर, माइती गाउँको, माइती गाउँतिर, कता माइती गाउँको पनि त कोही त हराएको होला नि त, खबर त होला नि त, भन्दैन हामीले हराएर भनेर, अहिलेसम्म हामीले अहिलेसम्म भनेको छैन, यो सुन्नु न, तपाईँको गाउँमा तपाईँकै घरमा यस्तो घटना घटेछ होइन, अब यसले गर्दा त गाउँमा पनि नराम्रो हुन्छ, नराम्रो त भयो त नि, राम्रो भयो त नि, गाउँकै बदनाम हुने भयो, बदनाम हुने भयो, हामीलाई पनि टेन्सन छ नि त, बदनाम देखाएर गई, हाम्रो इज्जतै फाल्दी, फलाना कि बुहारी, फलाना कि छोरी होइन भन्छन् नि त, यतिखेर जान्ने बुझ्ने मान्छेले, बडो खटाई आयो मेरो चाहिँ, त्यसलाई हामीले, उहाँ त होटेलमा काम गर्दाखेरि म त्यो डेरीमा दुध पनि लान्थेँ क्या, लाँदाखेरि अनि त्यहाँ पनि केटैसित बसेको देखे अरे क्या, त घरको त्यही डेरीको मान्छेले, त्यही केटासँग कि अरू फाल्टो केटा, क्या केटा चाहिँ भने आयो नि, लाइन लगाइदिनु पर्ने खालकी रहेछ, केटा चाहिँ, केटा चाहिँ, अनि तिमी यहाँ ठिक छ, तिमी यहाँ काम गर्न थालिछौ, भाइ पनि विदेश गएर छ, अलिअलि खर्च पर्छ भाइले पठाउँछ होला, घरमा खेतीपाती गर्नु, नानी हेर्नु, स्कुल पठाउनु, तिमी यहाँ किन काम गरे कि भन्न भने पैसाको आवश्यक पर्दछ भन्थ्यो, उसले नकल पार्नको आवश्यक परेको रहेछ, हामी के थाहा पाउनु, नयाँ नयाँ साथीको खोजीमा रहेछौँ होइन, तिमी बेलुका हो भने छ बजे घर जानु, छ बजे घर जानु, ठिक त गरिन्छौ, गर्नै पर्छ, छ बजे चाहिँ खुरुक्क घर गएको हुनुपर्छ तिमी भनेर गाली गरि हिँडे, मैले भेटाएर जान्छु भुकु भन्न भने क्या, अनि म त होला त अन्त भने, अनि त्यसको पाँच छ दिन पछाडि त त्यहाँदेखि धपाइदिएछन् नकल पारेको देखेछन् र, त
गएको दिन पनि तिरेको छैन त्यही त अनि टुक्रा दुई यत्रो जग्गा यहाँदेखिको पर पलासेसम्म थियो बाउ मर्दाखेरि बाउको टाउ गाँ टिम्बर भएको थियो अनि त्यो खर्च गर्दाखेरि टाक्टु पैसा सक्यो बाउ पनि रहेन सम्पत्ति पनि सबै सकियो अनि त्यो आमा सोझी लाटकेर जस्ती छ अनि त्यो सासूलाई छक्काए अनि त्यसो गरेर अन्तखेरि हिँडि त्यो सासूलाई छक्काए कोठामा बस्यो बियर खायो अनि के प्रयोग गर्यो सासूले त घर हल्लाएको त थाहा पाकि अरे त्यसका कोठा गयो भनेदेखि किन त्याउँछ यहाँ तेरो आँखा फुटाइदिन्छु अहिले अनि त्यसो भनेपछि अनि हेर्न मिल्यो त त्यहाँ सासूले त्यो बुढी भ्याकी मान्छेले एक बास दियो भने त घरको बाहिर लडाइन्छन् लडाइदिइहाल्छन् त्यस्तो अवस्थामा भेट्यो रङ्गे हात भेट्यो भन्ने जे पनि गर्न सक्छन् दुईजना मिलेर गर्लान् होइन त्यही भएर अन्त वस्तो नगरे कि सासु पनि हतै सोझी छे भाइ पनि मेरो साह्रै सोझी जे भने अब भुइँचालो आयो त्यति नै उहाँले दिमागमा राख्नु भयो त्यहाँ गयो भने त अब जे पनि हुनु सक्छ डर त हुन्छ नि त मान्छेलाई त्यसो गएर हिँडि अब भाइको हेर्दा होइन त्यस्तै एक डेढ लाख पैसा चाहिँ खाएर हिँडि एक डेढ लाख एक डेढ लाख के को ऊ यो बुर्जा बसेर पनि यो तल घरको बहिनी अहिले बोल्दछ नि त्यहाँ को बुर्जा बसेर पनि ए राणीको सर पैसा पठाइदिए ए रन्डीको सर पैसा पठाइदिए भनेर भन्ने अरे फोनमा क्या फोनमा फोनमा त्यसो भनेपछि अनि त्यो भाइ पनि हतै सोझो अब त्यसले पैसा पठाइदिइहाल्थ्यो पठाइदिइहाल्ने सात आठ क्लास मात्रै पढो त्यहाँदेखि पढाइदिने मान्छे भनन् त्यसलाई मान्छेलाई ठुलो कुरो आदर सादर चाहिन्छ नि त अब बाउ आमा बाउ नभएपछि आमा अब राणी फुरी गई फेरि हतै सोझी पाठी टाटी पनि होइन पढेकी पनि छैन आमाले हामीले त पढाएको छौँ न त बुवाले कसरी पढेकी हुन् त्यही त अनि त्यही भएर अनि छोरो पनि आठ क्लासमा पढ्दा पढ्दै त्यत्तिकै छोडो अनि कसले पढाइदिने कसले फिस तिर्दिने त्यही भएर चाहिँ अन्तखेरि भाइको यस्तो दुर्गति हुन आएको हेर्नु त यहाँ बुहारी पनि राम्रो पढ्दैन होइन बैशाखतिर गएको हो कि चैततिर गएको भर्खरै त गएको त भाइ पनि धेरै भएको छैन गएको कस्तो यो के भएको आमा यो महिलाहरूलाई श्रीमान गएको महिलाहरूको बन्दम गरी क्या यो भाइ फालेले हो कि होइन त हाम्रो सबैको बन्दम गरिन त भाइ फालेले ऊ त जान त गई उसकै संसारमा बाँचिराखेकी थियो होला त केही भागी छैन पैसा चाहिँ होला तर नयाँ पैसा नयाँ पैसा त होला तर हाम्रो त बन्द भयो नि त आइमे यसरी हिँड्दा रहेछन् लोग्ने छोडेको दुई तिन महिनामा पाँच छ महिना नभइकन भनेर भन्ने भयो नि हामी आइमे श्रीमान उता उस्तै श्रीमती र बच्चाको लागि विदेश गएको अनि रातभरिको ड्युटी छ अरे त भाइको चाहिँ दिनभरि सुत्छु अनि रातिको ड्युटी छ रातिमा छ बजे चाहिँ म ड्युटीमा पुग्नु पर्छ अनि बिहान आएर बिहान सुत्दछु भनेर भन्थ्यो क्या त्यो फेसबुकमा हेरेर कोही कोही बेला अब मेरो नम्बरहरू पनि पाउँदो रहेछ अनि हाम्रो छोराहरू यो मेरो अहिले तपाईँहरूलाई बोलाएको मेरै छोराले बोलाएको दाईहरूले पनि अस्त गर्नु भएन खोजिदिनुपर्छ कहाँ गई कता गई टुङ्गो त लाउनु पर्यो नि भनेर भन अनि दाईहरूले अनि तपाईँहरू टुङ्गो लगाउनुको लागि अहिले यहाँ खोज्नुको लागि बोलाउनु भयो हजुर अब के लाग्छ त आमा अब भेटिन्छ त बुहारी भेट्न त भेटिन्छ तर पहिला गएको चाहिँ भेटिन्छ होला पहिला गएको चाहिँ अर्को केटासँग चाहिँ भेटिन्छ अर्को केटासित चाहिँ भेटिन्छ अर्को केटासँग पनि यस्तो गर्ने मान्छे बस्ला र बस्दिन होला तँ भनि छोरा मान्छे कहाँ कहाँ लान्छ नि त्यति जान्छ तँ बस्दिन तँ ए छोरा मान्छे भन्नाले अरू अरू पनि आयो भने त्यसरी नै गर्छ जान्छ तँ बस्दिन एउटा केटासित बस्दिन तँ एउटा केटासँग बस्ने खालको नि तँ अब त्यही हो नि टुरा टुरी भएपछि कसले हेर्छ कसले खोजी निन्दा गर्छ र पहिले पनि खोइ अर्कै केटासित बिहा गरेको थिएँ अरे ए भाइभन्दा अगाडि भाइभन्दा अगाडि त्यो छेत्रीसित कि कोसित बिहा गरेको थिएँ अरे छेत्रीले उसको घरमा नराखेपछि अनि माइतीले ल्याएर अनि यता लगाइदिएको रहेछन् क्या यता भिडाइदिएको रहेछ अनि यता भिडाइदिए पनि त्यो सन्तले आनन्दले म अब योसित भविष्यसम्म यसित बस्नुपर्छ मैले यसित यसैको
रिनी खाएको छु अब म यहाँ भविष्य यहीँ बिताउँछु त्यसले कहिले पनि भन्यो त्यही त तपाईँको अब बुहारी नै भनौँ न अहिलेसम्म त नभेटिन्छ हेर्नु त कोलाको केराबारीमा के रहेछ हेरेको अस्ति हेरेको अस्ति हेर्नु अस्ति हेरेको हामीले त्यो कोठामा बसेर नि हेरेका कोठामा पनि रहेछ उसको माइती आउँदा पनि हामी पनि आएका थियौँ हेरेका मेरो घर नजिकै छ क्या पर्थ्यो त्यतिखेर आएर हेर्नुभयो त्यतिखेर आएर हेरेको अनि हामी के देखाएको यस्तो चरित्र के देखाएको चर्ती कला हामीले भन्यो यो कोठा चाबी लगाइराख्नु नगर्नु यो सफा पनि नगर्नु हामीले उसको माइतीलाई पनि देखाउनु पर्छ देखाउनु पर्छ मिडियालाई भने पनि हामीले देखाउनु पर्छ प्रमाण त देखाउनु पर्यो नि त हुन्छ यो त्यहाँदेखि त्यो 15-20 दिन पछाडि म त फलान ठाउँ साथी कहाँ गएको थिएँ भनेर आयो भने हामी त्यसलाई राख्नु राख्नु हुँदैन पहिले पनि त्यहीँ थियो हेर्नु त उता आमा पहिले पनि त्यहीँ थियो त्यही थियो त्यही ठाउँमा त्यही ठाउँमा थियो त्यसै ठाउँमा देखाउनु त्यही ठाउँमा थियो क्या पहिले पनि तपाईँले हेर्दाखेरि त्यही ठाउँमा थियो त्यही ठाउँमा थियो पहिले हेर्दा पनि ए यही कुरा यहीँ थियो यहीँ थियो के यहाँ चाहिँ यहाँ आएर मैले त नथा पाएको बुहारीले भन्न थाहा पाएको है त्यो भाइ बुहारीले दिदी तपाईँहरू मैले भनेको पत्याउनुहुन्न यो त माघे रड्डी पो रहेछ त यहाँ आउनु त हेर्न अब त्यो घरमा दुईजना बुढाबुढी मात्रै छन् हेर्नु है त्यो माथिल्लो घरमा बुढी भाकी भाउजू छ ल्याउने एउटी भदैनी चाहिँ माथिल्लो चाहिँ घरमा मेरो दाजु चाल दाजु र भाउजू हुनुहुन्छ अनि पल्लो घरमा त अब एउटा काका हुनुहुन्छ अनिदेखि एउटा भाइ र एउटा बुहारी छ अनि त्यसैको त यो चल्ती गर्न त कि अरू हुनुपर्छ नि त यहाँ छिटोले कोही हुनुपर्छ त यस्तो त फाल्टु मान्छेले मात्रै युज गर्छ श्रीमान श्रीमतीले गर्दैन गर्दैनन् भनेपछि त्यसैको हो यो चल्ती गएर अरूको होइन अरूको होइन क्या त्यसैको अरू केही छ भन्नुपर्ने आमा तपाईँलाई बुहारीको बारेमा बुहारीको बारेमा के भन्नु र अब आफू खुसी बाँचोस् बालक छोराछोरी छोडेर हिँडे त्यो छोराको छोरो जति रुइरहेछ सासू जति रहेछ त्यो पनि त्यति नै रुनु परोस् जिन्दगीमा त्यसले सुख र सन्तुष्टि नपाओस् लाइन लगाइराखोस् केटाहरू त्यति नै भन्छु म त्यति नै भन्नु हजुर हजुर